नमस्कार। यहाँलाई इतिहास सम्बन्धी तथ्य जानकारी दिने यस हिस्ट्री इन नेपाली च्यानलमा स्वागत छ। आजको कार्यक्रममा विशेष पूजा छठ पूजाको बारेमा चर्चा गर्नेछौँ। नेपालको तराई भागमा यो पर्व विशेष उल्लासका साथ मनाइने भए तापनि आजभोलि नेपालभरि नै यो पर्वलाई विशेष उत्साहको साथ मनाइने गरिन्छ। तिहारको 6 दिनपछि मनाइने यो पर्वको बारेमा सबैलाई थाहा नहुन पनि सक्छ। त्यही भएर यो पूजाको बारेमा विस्तृत जानकारी सहितको कार्यक्रम प्रस्तुत गर्ने जमर्को गरेका छौँ। आउनुहोस् नेपाल तथा विश्व इतिहासको बारे तथ्य तथा प्रामाणिक जानकारी दिने उद्देश्यका साथ इतिहासका विद्यार्थीहरूद्वारा निर्मित यस कार्यक्रमलाई मन पराई लाइक, शेयर र सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दै म कार्यक्रम प्रस्तोता सार्थक नेपाल यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। छठ पूजा कतिपय स्थानमा सूर्य छठ अर्थात् डाला छठ पूजा पनि भन्ने गरिन्छ। छठ भन्नाले छैटौं अथवा षष्ठी भन्ने बुझिन्छ। त्यसैले यो पर्व तिहारको छैटौं दिन अर्थात् कार्तिक शुक्ल पक्षमा मनाइने गरिन्छ। खास गरी नेपालको तराई तथा भारतमा यो पर्व कार्तिक महिनाको चतुर्थीको दिनबाट सुरु भएर सप्तमीसम्म जम्मा 4 दिनसम्म मनाइन्छ। तर यो पर्वको खास दिन भने कार्तिक महिनाको शुक्ल पक्षको छैटौं दिनमा हुने गर्दछ। साधारणतया हिन्दू धर्मावलम्बीहरूमा बिहान उठेपछि सूर्यलाई नमस्कार गर्ने चलन रहिआएको छ। तर छठ पूजा त्यतिमा मात्रै सीमित छैन। यो एउटा अनौठो तर सटिक विधि विधान अनुसार मनाइने पर्व हो। अस्ताउन आँटेको सूर्यको आराधना गरेपछि छठ पूजा शुभारम्भ हुन्छ भने प्रभात समयको सूर्यलाई नमस्कार गरेपछि यो पूजा सम्पन्न हुन्छ। यो छठ पूजा घर परिवारको सुख समृद्धि तथा सुस्वास्थ्यको कामनाको लागि गरिन्छ। यस पर्वमा पति, पत्नी, छोरा, छोरी तथा सबै परिवारका सदस्यहरूको मङ्गलको कामना गर्दै व्रत बसेर विधिपूर्वक यो पर्व सम्पन्न गरिन्छ। भनिन्छ यो पर्वद्वारा मानसिक तथा आत्मा शान्ति पनि प्राप्त गर्न सकिन्छ। यसको साथै हाम्रो शरीर तथा आत्मामा उत्पन्न भएका रिस, राग, ईर्ष्या तथा अन्य नकारात्मक भावनाहरू पनि कम गर्नमा उत्तिकै फलदायी साबित हुने गर्दछ। यस पर्वको भित्री उद्देश्य बुझ्ने हो भने यसले शरीर र आत्मालाई एकै स्थानमा राखेर हेर्ने पवित्र ज्ञानको चेतना दिने गर्दछ। शरीर र आत्मा एकै तराजुका दुई पालाहरू हुन्। दुवै मिले जीवन शुभारम्भ हुन्छ, तर जीवन प्राप्त गर्नु मात्रै सबै कुरा होइन। तराजुका दुई पाला जस्तै शरीर र आत्मा सन्तुलनमा रहे जीवन शान्त र सुखी हुन्छ। त्यसैले मानिसले शरीरलाई शुद्ध बनाउनुको साथै मन अथवा आत्मालाई शुद्ध बनाउन सके मात्र जीवन फलदायी हुने जस्ता जीवन उपयोगी शिक्षा यो पर्वले प्रदान गर्दछ। यति राम्रो र गहिराई उद्देश्य बोकेको यो छठ पूजा कहिलेदेखि सुरु भयो भन्ने सन्दर्भमा भने यकिनको साथ भन्न सकिने अवस्था छैन। कतिपय प्रसङ्गमा छठ पूजा सूर्यको आराधनासँग सम्बन्धित भएकोले यसको प्रारम्भ पौराणिक कथासँग गाँसिएको बताइन्छ। यसबारे विभिन्न समयमा लेखिएका वा भनिएका विभिन्न घटनाहरूलाई इतिहासमा भिन्न भिन्न सन्दर्भसँग जोडिएको पाइन्छ। अब आउनुहोस् यसबारे केही चर्चा गरौँ। एक पौराणिक कथा अनुसार राजा प्रियविन्द निसन्तान थिए। उनी सन्तान नभएकोमा धेरै दुःखी थिए। निसन्तानको बारेमा राजाले महर्षि कश्यपसँग छलफल गरे। यसको लागि महर्षि कश्यपले पुत्रेष्टि यज्ञ गर्ने सल्लाह दिए। यज्ञमा आहुतिको लागि तयार गरिएको खीर राजा प्रियविन्दले आफ्नी रानी मालिनीलाई खानको लागि दिए। यही यज्ञको खीरको कारण उनी गर्भवती भइन्।
केही महिनापछि रानी मालिनीले एक पुत्रको जन्म दिइन्, तर सो पुत्र मृत अवस्थामा प्राप्त भयो। यसरी धेरै लामो समयपछि जन्मिएका छोरा अनि त्यो पनि मृत पाएपछि राजा प्रियबन्द साह्रै चिन्तित भए। मृत बच्चा लिएर उनी शमशान स्थलतिर हिँडे र आफूलाई सम्हाल्न नसकी उनी पनि प्राण त्याग गर्नेतिर लागे। सोही समयमा ब्रह्माको मानसपुत्री देवसेना प्रकट भइन् र उनीले राजा प्रियबन्दलाई भनिन्, म सृष्टिको मूल प्रवृत्तिको 6औं अंशबाट उत्पन्न भएकी हुँ, त्यसैले मेरो नाम षष्ठी हो। तिमी पनि मेरो पूजा गर अनि तिम्रो पुनः सन्तान हुनेछ। त्यसपछि राजा प्रियबन्दले माता षष्ठीले भनेअनुसार नै पुत्रको कामना गर्दै विधि विधान अनुसार व्रत लिए। सो दिन कार्तिक महिनाको शुक्ल पक्षको षष्ठी थियो। यसैको फलस्वरूप राजा प्रियबन्दलाई छोरा प्राप्त भयो भन्ने उल्लेख गरिएको पाइन्छ। अर्को पौराणिक कथा रामायणसँग सम्बन्धित छ। रामायणको कथा अनुसार लङ्काको राजा रावणको वध गरेपछि श्रीराम र माता सीता अयोध्या फर्किए। राज्यको शासन आफ्नो हातमा लिनुभन्दा अघि आफ्नो राज्यलाई राम राज्यको रूपमा स्थापना गर्न राजा रामले कार्तिक महिनाको शुक्ल पक्षको षष्ठीको दिन व्रत राखेका थिए। साथै सो दिन नै सूर्य देवताको पूजा अर्चना पनि गरिएको थियो। यसैले पनि यो पर्व सुरु भएको मानिँदै आएको छ। अर्को कथा भने महाभारतसँग सम्बन्धित छ। महाभारतमा उल्लेखित पौराणिक कथा अनुसार छठ व्रतको प्रारम्भ द्रौपदीसँग पनि जोडिएको पाइन्छ। द्रौपदीले 5 पाण्डवको राम्रो स्वास्थ्य तथा सुखी जीवनको लागि छठको व्रतका साथै सूर्यको उपासना पनि राखेकी थिइन्, जसको परिणामस्वरूप उनको खोसिएको राजपाट मिलेको बताइन्छ। त्यस्तै अर्को पौराणिक कथा अनुसार भने छठ पर्व दानवीर कर्णले नै सुरु गरेका थिए भनी उल्लेख गरिएको छ। पौराणिक ग्रन्थ महाभारतको अनुसार दानवीर कर्ण सूर्यको पुत्र थिए अनि कर्ण प्रत्येक दिन सूर्यको व्रत लिने गर्दथे। कथाअनुसार सबैभन्दा पहिले कर्णले नै सूर्यको व्रत लिएको मानिन्छ। उनी प्रतिदिन स्नानपछि नदीमा गएर सूर्यको अर्घ्य दिने गर्दथे। यस प्रकार छठ पूजाको प्रारम्भको इतिहास जेसुकै भए तापनि यो पर्वको मूल्य र मान्यतामा आजसम्म पनि कमी आएको छैन। तर यो पर्वलाई मनाउने विशेष विधिमा भने सतर्कता अपनाउन जरुरी रहेको बताइन्छ। अब आउनुहोस् वास्तविक छठ पूजा कसरी मनाइन्छ यसबारे चर्चा गरौँ है त। छठ पूजाको पहिलो दिन कार्तिक शुक्ल चतुर्थीका दिन मनाइन्छ। यो दिनदेखि नै छठ पूजाको शुभारम्भ गरिन्छ। यस दिनमा सर्वप्रथम घरको भित्री बाहिरी पुरै भागलाई सरसफाई गरी पवित्र बनाइन्छ। सरसफाई गरिसकेपछि जलद्वारा घरलाई शुद्ध तथा पवित्र पारिन्छ। यसपछि छठ पूजामा समाहित हुने व्यक्तिले व्रतको लागि तयार हुन शुद्ध मनले शरीरको स्नान गर्नुपर्दछ। शुद्ध शरीर र शुद्ध मनको आरम्भपछि शुद्ध शाकाहारी भोजन लिई छठ पूजाको शुभारम्भ गरिन्छ। घरका सबै अन्य सदस्यहरू व्रतको भोजनपछि मात्रै भोजन ग्रहण गर्ने गर्दछन्। भोजनको रूपमा कद्दु, चनाको दाल तथा चावल ग्रहण गर्ने गरिन्छ। यो दिन भक्तहरू नजिकैको कुनै नदी अथवा खोलामा गई डुब्की लगाउने गर्दछन् र प्रसादको लागि सो स्थलबाट पवित्र जल घरमा ल्याउने गरिन्छ। दोस्रो दिन अर्थात् कार्तिक शुक्ल पञ्चमीको दिन व्रतधारीहरू दिनभरि उपवास राख्दछन्, तर बेलुकी पख भने शुद्ध शाकाहारी भोजन ग्रहण गरिन्छ। यो दिनको बेलुकीको भोजन विशेष प्रकारले बनाइएको हुनुपर्दछ। भोजनको रूपमा माटोको चुलोमा बनाइएको गुड तथा चावलको साथमा मिलाएर बनाइएको खिर तथा रोटी तयार गरिन्छ। सो खिर तथा रोटीमा आवश्यकता अनुसार नुन अथवा चिनीको भने प्रयोग गरेको पाइन्छ। यस दौरानमा घरको कुनै पनि बर्तनहरू प्रयोगमा ल्याउने गरिँदैन। भोजन तथा प्रसादहरू सफा गरिएको केराको पातमा प्रदान गरिन्छ। यस समयमा घरको स्वच्छतामा विशेष ध्यान पुर्याउन जरुरी हुन्छ।
यसरी प्रसाद ग्रहण गरिसकेपछि भने 36 घण्टाको व्रत बस्ने गरिन्छ। तेस्रो दिन अर्थात् कार्तिक शुक्ल षष्ठीको दिन भने छठ पूजाको प्रमुख दिनको रूपमा मनाइन्छ। यो दिनमा सूर्यलाई आराधना गर्दा फलहरूद्वारा गरिन्छ। छठको प्रसादको रूपमा माटोको चुल्होमा ठेकुवा अर्थात् टिक्रीहरू तयार गरिन्छ। यस समयमा ठेकुवाको साथै चामलको लड्डु पनि बनाइने गरिन्छ। चढावाको लागि ल्वाङ, इलायची, पान सुपारी, तेजपात, छोकडा, चना, मिठाई, कच्चा हल्दी, अदुवा, कागती, सुठुनी, मुला, नरिवल, सिन्दुर तथा कई प्रकारका फलहरू छठको प्रसादको रूपमा प्रयोग गरिन्छ। यस प्रकार सबै सरसामानको पूर्ण तयारी र व्यवस्था गरिसकेपछि अपराह्नतिर बाँसद्वारा बनाइएको टोकरीमा सबै प्रसाद तथा चढावाहरू राखी पुरै घरका सदस्यहरू सामूहिक रूपमा नजिकको नदी तथा तालको किनारमा जान्छन्। सबैजना किनारमा एकट्ठा भएर सामूहिक रूपमा छठको गीत गाउने चलन पनि रहिआएको छ। यसपछि अर्घ्यदान सम्पन्न गरी सूर्यलाई जल चढाइन्छ र छठी माताको प्रसादद्वारा पूजा गरिन्छ। यही समयमा सो स्थानमा एक प्रकारको मेला जस्तै लाग्ने गर्दछ। सूर्यास्तपछि सारा सामानहरू लिएर सोहोर गीत गाउँदै सबैजना आआफ्ना घर फर्कन्छन् र आफ्नो घर अगाडिको आँगनमा एक अर्को विधिपूर्वक पूजा गरिन्छ, जसलाई कोशी भनिन्छ। यो पूजा आफ्नो कुनै आकांक्षा पूरा भएकोमा अर्थात् शुभ कार्य समाप्त भएकोमा गर्ने गरिन्छ। यसको लागि 7 वटा उखुका डाँठहरू नयाँ कपडाले बाँधेर एक छत्र बनाइन्छ, जसमा माटोको कलशमा दीप राखेर जलाइन्छ। कलशको चारैतर्फ प्रसाद राखिन्छ र सबै घरका मानिसहरू विशेष गरी स्त्रीहरू एकजुट भएर कोशीको गीत गाइन्छ र छठी मातालाई धन्यवाद दिइन्छ। चौथो दिन अर्थात् कार्तिक शुक्ल सप्तमीको दिन नै छठ पर्वको अन्तिम दिन हो। यो विशेष दिनको बिहानै उठी हिजो बेलुकी बसेको नदीको किनारमा आफ्नो स्थानमा गई शुभ प्रभातको प्रतीक्षामा सबैजना एकजुट हुने गर्दछन्। उदाउँदै गरेको सूर्य अर्थात् उदयमान सूर्यलाई अर्घ्य दिने गरिन्छ। यसपछि पुनः गत दिनको बेलुकीको विधि र प्रक्रियालाई पुनः दोहोऱ्याइन्छ। यसपछि काँचो दुधद्वारा सूर्यलाई अर्घ्य दिइन्छ। अन्तमा अदुवा, गुड र प्रसाद खाएर आफ्नो व्रतलाई पूर्ण गरिन्छ। यस प्रकार छठ पूजाको समापन हुन्छ। यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै रोचक तथा तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईँलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारे ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै म सार्थक नेपाल बिदा हुन्छु। हवस् त, नमस्कार।